नमस्ते सबैलाई। आज चाहिँ हामी सोलिडवर्क्समा टेक्स्ट फिलेट र च्याम्फर कमान्डलाई युज गर्ने सिक्नेछौँ है। सबैभन्दा अगाडि तपाईँ पार्ट्समा जानुहोस्, ओके गर्नुहोस्। यसरी तपाईँको ग्राफिक्स ड्रइङ एरिया खुल्यो। त्यसपछि चाहिँ तपाईँ युनिट्समा जानुहोस्। मैले युनिटलाई चाहिँ मिलिमिटर ग्राम सेकेन्डलाई सेलेक्ट गरेँ यसरी। त्यसपछि तपाईँ प्लेनलाई सेलेक्ट गर्नुहोस्, जुन प्लेनमा तपाईँ ड्रइङ गर्न चाहनुहुने हो। मैले फ्रन्ट प्लेनलाई सेलेक्ट गरेँ, यसरी स्केच गरेँ। सबैभन्दा अगाडि अब म टेक्स्टमा जान्छु। यहाँ चाहिँ तपाईँ टेक्स्ट छ, टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँ कुन टेक्स्टलाई चाहिँ लेख्न चाहनुहुन्छ त्यो टेक्स्टलाई चाहिँ यहाँ लेख्नुहोस्। म चाहिँ वेलकम टु SOLIDWORKS सोलिडवर्क्स भनेर यसरी लेख्छु। अब म यसलाई चाहिँ यसरी म यहाँबाट बोल्ड पनि गर्न सक्छु। यसलाई म इटालिक पनि गर्न सक्छु। म यसलाई रोटेट पनि गर्न सक्छु। यसरी रोटेट गर्न सक्छु। हेर्नुहोस् है, अब म रोटेटलाई चाहिँ हटाउन पनि सक्छु। सब सिम्पल आर लेखेकोलाई चाहिँ हुन्छ। यो रोटेसनलाई चाहिँ हटाउनको लागि हटाउन सक्नुहुन्छ। वेलकम टु सोलिडवर्क्स भयो। त्यसै गरी तपाईँ फोन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ यो टिक लगाएकोमा चाहिँ यो अनक्लिक गर्नुहोस्। त्यसपछि तपाईँ फोन्टमा जानुहोस्। फोन्टमा गइसकेपछि तपाईँ यहाँबाट हाइट चेन्ज गर्न सक्नुहुनेछ। यो हाइट मैले 20 mm लिन्छु। यसरी मेरो हाइट चाहिँ इन्क्रिज भयो। त्यसै गरी तपाईँ अरू चिज पनि फोन्टबाट चेन्ज गर्न सक्नुहुनेछ। तपाईँ फोन्ट कुन दिने, फोन्टको स्टाइल कुन दिने, हाइट कुन दिने, स्पेस कति दिने, त्यस्तै स्ट्राइक आउट, अन्डरलाइन दिने कि नदिने भनेर चाहिँ तपाईँ चेक गर्न सक्नुहुनेछ। हेर्नुहोस्, त्यस्तै गरी चाहिँ तपाईँ कुनै सेपमा चाहिँ यसलाई चाहिँ पोजिसन गर्न सक्नुहुनेछ। मैले यहाँ ओके गरेँ। जस्तै अब म एउटा आर क्रिएट गर्छु। म एउटा 3 पोइन्ट आर क्रिएट गर्छु। यसरी मैले एउटा आर क्रिएट गरेँ। पहिलो पोइन्ट, दोस्रो पोइन्ट, तेस्रो पोइन्ट दिएँ, ओके गरेँ। वेलकम टु सोलिडवर्क्समा मैले डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि मैले यो सेपमा क्लिक गरेँ भने तपाईँको यसरी वेलकम टु सोलिडवर्क्स चाहिँ आउने भयो। तपाईँले यसलाई चाहिँ तपाईँले फ्लिप पनि गर्न सक्नुहुनेछ। अर्को डाइरेक्सनतिर फ्लिप पनि गर्न सक्नुहुनेछ। यसरी अनि फ्लिप गरिसकेपछि तपाईँले तल र माथि पनि गर्न सक्नुहुनेछ। यस्तो गऱ्यो भने तपाईँको मुनि आउने भयो र यस्तो गऱ्यो भने तपाईँको टेक्स्ट माथि आउने भयो। यस्तो गर्न सक्नुहुनेछ। वेलकम टु सोलिडवर्क्स। यसलाई तपाईँ लेफ्ट एलाइन, बिचमा लेफ्ट एलाइन र फुल जस्टिफाई पनि गर्न सक्नुहुनेछ। यसरी चाहिँ हामी टेक्स्ट कमान्डलाई सोलिडवर्क्समा चाहिँ युज गर्न सक्छौँ है। म यसलाई हटाउँछु। त्यसै गरी तपाईँ एउटा रेक्टेङ्गल क्रिएट गर्नुहोस्। मैले यसरी सेन्टर रेक्टेङ्गल क्रिएट गरेँ। रेक्टेङ्गल क्रिएट गरिसकेपछि मैले अब यो स्केच फिलेटमा जान्छु। यसरी मैले स्केच गर्छु फिलेटको लागि चाहिँ मैले फिलेट चाहिँ किन बनाइन्छ भन्दाखेरि मैले कुनै पनि सार्प कर्नर, यस्तो सार्प कर्नरलाई चाहिँ रिमुभ गर्नको लागि मैले फिलेट दिन्छु। मैले यो कर्नरमा यसरी फिलेट दिनको लागि सेलेक्ट गरेँ। अब म यो फिलेटको रेडियस कति दिन चाहन्छु, म 40 दिन चाहन्छु यो फिलेटको रेडियस। मैले अरू कन्स्टेन्ट कर्नर्सहरूलाई चाहिँ किप गरेँ, राखेँ। मैले डाइमेन्सन दिएँ। प्रत्येक फिलेटको इच फिलेटको चाहिँ डाइमेन्सन दिन्छु है। मैले यसरी गरेर ओके गरेँ। यसको मैले डाइमेन्सन दिएँ 40। त्यसपछि मैले यसरी ओके गर्छु है। यसरी चाहिँ म फिलेटलाई क्रिएट गर्न सक्छु। त्यस्तै गरी अर्को छ स्केच च्याम्फरलाई बनाउनको लागि दुईवटा तरिका छ। एउटा डिस्टेन्सबाट पनि बनाउन सकिन्छ र एउटा चाहिँ एङ्गल डिस्टेन्सबाट पनि बनाउन सकिन्छ। सुरुमा म डिस्टेन्सबाट बनाउँछु। त्यसको लागि मैले पहिला यो लाइनलाई सेलेक्ट गरेँ र यो लाइनलाई सेलेक्ट गरेँ। यसरी मैले अब यहाँ पनि 40 दिएँ है। 40 दिन्छु र ओके गर्छु। यहाँ चाहिँ मैले 40 दिएँ। हेर्नुहोस् है, यहाँ पनि 40 छ। यसरी चाहिँ च्याम्फर बनाउन सकिन्छ। कसरी बन्यो भन्दाखेरि हेर्नुहोस् है, तपाईँको यो पोइन्टबाट 40 डिस्टेन्स यता आयो, यो पोइन्टबाट भर्टिकल्ली 40 डिस्टेन्स गयो। अनि यसरी चाहिँ च्याम्फरलाई चाहिँ हामी बनाउन सक्छौँ। त्यस्तै गरी फेरि हेर्नुहोस्, स्केच च्याम्फरमा जानुहोस् र अब एङ्गल र डिस्टेन्स दिनुहोस् है। एङ्गल र डिस्टेन्स जस्तै मैले यो लाइनलाई सेलेक्ट गरेँ र यो लाइनलाई सेलेक्ट गरेँ भनेपछि अब 10 mm मैले डाइमेन्सन दिएँ। यहाँबाट चाहिँ तपाईँको 10 mm गयो र यो लाइनसँग चाहिँ 45 डिग्री बनाएर यसरी चाहिँ च्याम्फर क्रिएट गर्न सकिन्छ है। हामीले यसरी च्याम्फर बनाउन सक्छौँ। ओके गरेँ।
मैले यसलाई सिलेक्ट गरेँ, डिलिट गर्छु। धन्यवाद। यसरी चाहिँ हामी SolidWorksमा टेक्स्ट, च्याम्फर र फिलेट चाहिँ बनाउन सक्छौँ। कुनै कमेन्ट भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।